हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। अनि आज धेरै पछि भिडियो बनाउँदैछु र आजको भिडियोमा चाहिँ हामी Redmi Note 11 को बारेमा कुरा गर्न जाँदैछौँ। यो चाहिँ नेपालमा भर्खरै लन्च भइसकेको छ। लन्च भएको त 2-3 दिन भइसक्यो, तर पनि हामी भिडियो अहिले बनाउँदैछौँ, तर केही छैन हैन। सबभन्दा सुरुमा यसको डिजाइनहरुको कुरा गर्नु पर्दाखेरि यो चाहिँ एकदम प्लास्टिक ब्याग हैन, सबै चीज प्लास्टिकले बनेको छ हैन। स्क्रिन चाहिँ प्लास्टिकले बनेको छैन नि, फेरि स्क्रिन चाहिँ सिसाकै हो। अनि त्यसपछि यो 180 ग्राम्स को वेटमा आएको छ भने एकदम पातलो एकदम सेक्सी डिजाइनको साथ आएको छ हैन। अनि यसको डिस्प्लेको कुरा गर्नु पर्दाखेरि 6.4 इन्चको फुल एचडी प्लस को सुपर एमुलेट डिस्प्ले पाउन सक्नुहुन्छ र यसपालि चाहिँ 90 हर्ज को रिफ्रेश रेट पनि तपाईहरुले पाउन सक्नुहुन्छ, किनभने पहिलाकोमा 60 हर्ज थियो, यसपालि 90 हर्ज। यो भनेको एकदम खतरनाक अपग्रेड हो। अनि त्यसपछि यसको प्रोसेसरको कुरा गर्नु पर्दाखेरि चाहिँ क्वालकम स्न्यापड्रागन 680 भन्ने प्रोसेसर युज गरेको छ। यो चाहिँ 6nm मा बनेको प्रोसेसर हो, एकदमै खतरनाक, मतलब एकदम ब्याट्री बचाउँछ हैन। एकदम सही प्रोसेसर युज भएको छ, मतलब त्यस्तो खतरा पनि हैन, ठिक्कको प्रोसेसर युज भएको छ। भने LPDDR4X को र्याम सपोर्ट छ भने UFS 2.2 को स्टोरेजको सपोर्ट छ। यो पनि एकदम सही चीज युज गरेको छ। भने 5000 mAh को ब्याट्री छ र 33 वाट को फास्ट चार्जर दिएको छ यसमा। अनि त्यसपछि यसमा चाहिँ हेडफोन ज्याक पनि पाउन सक्नुहुन्छ, IR ब्लास्टर पनि पाउन सक्नुहुन्छ। IR ब्लास्टर भनेको तपाईहरुले टिभी एसी हरु मजाले कन्ट्रोल गर्न सक्नुहुन्छ र स्टेरियो स्पिकर पनि दिएको छ, मतलब तल र माथि दुईपट्टि नै स्पिकर छ, मजाले घन्काउँदा हुन्छ हैन। अनि त्यसपछि 5000 mAh को ब्याट्री भनिहाले, 33 वाट को फास्ट चार्जर र क्यामेराको कुरा गर्नु पर्दाखेरि चाहिँ 50 मेगापिक्सलको प्राइमरी सेन्सर दिएको छ, 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र 2+2 को डेप्थ र म्याक्रो सेन्सर दिएको छ। यो 2+2 को ठाउँमा बरु त्यो Redmi Note 10 Pro जस्तो 5 मेगापिक्सलको टेली म्याक्रो क्यामेरा दिएको भए चाहिँ बबाल हुन्थ्यो हैन। अनि कलर भेरिएन्ट्सको कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा ग्रे कलरमा आउँछ भने दुईटा ब्लू कलरमा, ट्वाइलाइट ब्लू र स्टार ब्लू भन्ने कलरमा आउँछ। र यसको प्राइसको कुरा गर्नु पर्दा नेपाली प्राइसको कुरा गर्नु पर्दाखेरि 4GB र्याम प्लस 64GB स्टोरेज भेरिएन्टको प्राइस 23000 छ भने 4GB र्याम 128GB स्टोरेज भेरिएन्टको प्राइस 25000 छ र 6GB र्याम प्लस 128GB स्टोरेज भेरिएन्टको 27000 छ। सबभन्दा भ्याल्यु फर मनी के अरे भेरिएन्ट चाहिँ मलाई यो 23000 वाला 4GB र्याम प्लस 64GB स्टोरेज बबाल लाग्यो हैन। अनि त्यसपछि सेकेन्डमा 4GB प्लस 128, यो 27000 वाला चाहिँ अलि धेरै बाहिर गयो जस्तो लाग्यो। ओभरअल कुरा गर्नु पर्दाखेरि चाहिँ यो फोनको मलाई डिस्प्ले एकदम राम्रो लाग्यो। अनि त्यसपछि पर्फर्मेन्स वाइज हेर्नु पर्दाखेरि स्न्यापड्रागन 680 भन्ने प्रोसेसर ठिकठाक हुन्छ हैन, धेरै खतरा गेम चाहिँ खेल्न मिल्दैन, जे होस् ठिकठाकको गेम खेल्न मिल्छ। अनि त्यसपछि डे टु डे युजेजमा एकदम राम्रो सपोर्ट गर्छ, मतलब राम्रो काम दिन्छ तपाईहरुलाई। यो एकदम सिम्पल युजरहरुको लागि दामी हुन्छ। क्यामेरा पनि राम्रो छ, 50 मेगापिक्सलको मेन सेन्सर चाहिँ, अरु त त्यस्तै हो। अनि फोन चाहिँ जे होस् ओभरअलमा दामी नै छ, तपाईहरु लिन सक्नुहुन्छ। 23000 मा एकदम बेस्ट हो हैन। अरु चाहिँ मलाई थाहा छैन, 23 वाला भेरिएन्ट चाहिँ बेस्ट छ। आजको भिडियोमा यति नै, म नेक्स्ट भिडियोमा छिटै आउने छु। तबसम्मको लागि बाइ बाइ, ओके टाटा सी यू। ठीक है भाई, ओके भाई, ठीक है भाई, मैं चलता हूँ।